सबैजना साथीलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। म आज तपाईलाई कसरी युरो पास कभर लेटर लेख्ने भनेर सिकाउँछु। एउटा कुरा एकदम ध्यान राख्नुस् कि तपाईले जति राम्रो कभर लेटर लेख्नुहुन्छ तपाईको सिलेक्ट हुने चान्स उत्तिकै छ। त्यसैले कभर लेटरलाई नेग्लेक्ट नगर्नु। कभर लेटर बनाउँदाखेरि चाहिँ धेरै टाइम दिनुस् है। र याद छ भने तपाईलाई मैले एक हप्ता अगाडि चाहिँ यस्तो खाले कभर लेटर बनाउन सिकाएको थिएँ। एकदम सिम्पल खाले र यस्तो सिम्पललाई चाहिँ कसरी यस्तोमा कन्भर्ट गर्ने भनेर आज सिकाउँछु। तपाईले हेर्नु यहाँ लास्ट टाइम एउटा सिग्नेचर चाहिन्छ। यो सिग्नेचरको लागि चाहिँ तपाईले यस्तो खाले एउटा फोटो खिच्नुस् प्लेन पेपरमा मोबाइलबाट। र सिन्स म अस्तिकै कुरा लेख्छु किनभने यही अस्तिको कुरा लेख्छु, त्यसैले म के गर्छु नि यसलाई कपी गर्छु किनभने दुईचोटी एउटै कुरा लेखेर बसिन बोरिङ हुन्छ। त्यसैले म यो के गर्छु यसलाई कपी गर्छु। मेरो आजको काम भनेको के हो, यो कभर लेटरलाई कसरी यस्तो खाले कभर लेटरलाई कसरी यस्तो डिजाइनमा लग्ने भनेर सिकाउँछु। र अब यसको लागि चाहिँ ल्यापटप फिर्ता जाउँ, म तपाईलाई देखाउँछु। अब साथीहरु अस्ति पनि हामीले युरोपास सिभी बनाउँदाखेरि यो आएको थियो। अब आज के गर्नु भने यहाँ आएपछि चाहिँ यो लोगो छ नि, यो लोगोमा तपाईहरुले क्लिक गर्नुस्। यो लोगोमा क्लिक गरेपछि तपाई होम पेजमा जानुहुन्छ। क्विट गर्नुस्। तपाई अब होम पेजमा जानुहुन्छ। त्यसपछि यहाँ हेर्नुस् एउटा क्रिएट सिभी भनेर आएको छ जुन हामीले अस्ति बनाइसक्यौं। अब हामी के गर्छौं भने क्रिएट कभर लेटर भनेरमा क्लिक गर्छौं। अब त्यसपछि यहाँ हेर्नु यहाँ क्लिक गर्छ क्रिएट न्यू कभर लेटर भनेर। तपाईले यो आफ्नो मोबाइलमा पनि बनाउन सक्नुहुन्छ है। मैले त तपाईलाई देखाउन सजिलो होस् भनेर चाहिँ यसमा ल्यापटपमा देखाइरहेको छु। अब हेर्नुस् एडिट कभर लेटर भनेको छ हैन। तपाईले आफ्नो यो पहिलो चोटीमा चाहिँ के लेख्ने भने आफ्नो नाम लेख्ने। तपाईको नाम के होस्, जस्तै मेरो नाम सबिन, आफ्नो लास्ट नेम लेख्नु सापकोटा। तपाईको आफ्नो एड्रेस लेख्नु के हो, तिनटोलिया। मेरो एड्रेस चाहिँ तिनटोलिया, त्यसैले म तिनटोलिया लेख्छु। पोस्टल कोड लेख्नुस् कति हो, 977। यो आफ्नो एड्रेसको र सिटी तपाई कुन सिटीमा बस्नुहुन्छ त्यो लेख्नु। म विराटनगरमा बस्छु, म विराटनगर लेख्छु, विराटनगर। त्यसैले तपाई कन्ट्री कुनमा बस्नुहुन्छ त्यो लेख्नुस्। कन्ट्री म नेपाल लेख्छु, म नेपाल तल आउँछ, नेपालमा क्लिक गर्नुस्। अब हेर्नुस् आफ्नो फोन नम्बर लेख्नुस्। तपाई आफ्नो मोबाइल नम्बर लेख्नुस्। त्यसपछि सेलेक्ट कन्ट्री कोड चाहिन्छ तपाईलाई, नेपालको लेख्नुस्। यहाँ नेपालको लेख्नु भयो भने तपाई चाहिँ नेपालको कन्ट्री कोड लेख्नु भयो 977 आउँछ। त्यसपछि आफ्नो मोबाइल नम्बर लेख्नु। त्यसपछि तपाईको आफ्नो इमेल लेख्नुस्। gmail.com। त्यसपछि अब यसलाई सेभ गर्नुस्। हेर्नुस् तपाईको फर्स्ट पार्ट म यस्तो देखियो फर्स्ट पार्ट। अब त्यसपछि के गर्नु भने अब हेर्नुस् के लेख्छ, डिटेल अफ द पर्सनल अर्गनाइजेसन टु हुम दिस डकुमेन्ट इज एड्रेस। तपाईले यो कसलाई पठाउन आँटेको त्यो लेख्नु पर्यो। अब यो टाइटल लेख्नु पर्यो। टाइटलमा के लेख्नु पर्यो, मिस्टर हो कि मिसेस हो कि मिस हो कि डक्टर हो। त्यसैले के लेख्छु म मिस्टर लेख्छु। अब लास्ट नेम के लेख्छु, एउटा हाइपोथेटिकल नाम बनाउँछु। लास्ट नेममा स्मिथ लेख्छु एसएफ र फर्स्ट नेममा जोन लेख्छु। हाइपोथेटिकल नाम बनाएको मैले एस इन जोन। अब नेम अफ अर्गनाइजेसन भनेको तपाईले यो कहाँ पठाउन आँटेको, फर एक्जाम्पल मैले लेख्छु एजी रिक्रुटमेन्ट। त्यसको एड्रेस लेख्नु कहाँ हो, एड्रेस यो चाहिँ मैले आफ्नै लेखेको मेरो आफू बस्ने ठाउँ नोरिस GIGNOUX। यो चाहिँ मैले आफै लेखेको, यो मैले तपाईहरु कुन एड्रेस हो त्यसमै लेख्नु होला। GRENOBL ग्रिनोबल, सरी पोस्टल कोड 38,000 हुन्छ मेरो। पेरिस फ्रान्सको ग्रिनोबल सिटी हो, GRENOBL ग्रिनोबल। कन्ट्री चाहिँ म युके लेख्दिन्छु है त, युनाइटेड किङडम। कहाँ छ युनाइटेड किङडम, हेर्नुस्। अब भयो। तपाईले कसलाई पठाउने यहाँ निक्ल्यो हेर्नुस्। तपाईले कसलाई पठाउने यहाँ आयो, तपाईले स्मिथ जोनलाई पठाउने एजी रिक्रुटमेन्टमा र यो त्यसको एड्रेस भयो। अब यो डेट, सिटी, डेट एन्ड सब्जेक्ट भनेको चाहिँ तपाई अहिले कहाँबाट लेखिराख्नु छ। जस्तै मैले विराटनगर लेखिरहेको छु, म के लेख्छु यहाँ विराटनगर लेख्छु। अब डेट भनेको आजको डेट लेख्नुहुन्छ तपाई। आज 1 गते हो, अक्टोबर हो। जहिले इंग्लिश डेट लेख्नुपर्छ हामीले, 2022 हो। त्यसपछि सब्जेक्ट। अब सब्जेक्ट के हो त भनेको नि एप्लिकेसन फर FRUIT फ्रुट एन्ड भेजिटेबल PICKER पिकर। अब यसलाई के गर्छु फेरि सेभ गर्छु। ल हेर्नुस् बनायो पनि निक्ल्यो है। अब कन्टेन्ट भनेको चाहिँ मेन पार्ट। अब हेर्नु सेलुटेसन चाहियो, के लेख्ने त्यहाँ सेलुटेसन,
डियर भनेर लेख्नु पर्यो नि त हैन, किनभने डियर हायरिङ म्यानेजर भनेर डियर के लेख्ने अब हायरिङ म्यानेजर लेख्ने यहाँ HIRI। तर मैले नाम लेखेको छु अघि, त्यसैले के लेख्छु भने तपाईले यहाँ हेर्नुस्, यहाँ मैले यहाँ नाम लेखेको छु स्मिथ जोन, त्यसैले म यही लेख्छु। तर तपाईले हायरिङ म्यानेजर लेख्नु भएको छ नि यहाँ नाम नलेखेर, तपाईले यहाँ के गर्नुपर्छ अब हायरिङ म्यानेजर है, हायरिङ म्यानेजर लेख्नुस्। बेटर म यहाँसम्म चेन्ज गर्छु, हायरिङ म्यानेजर लेख्छु म। मिस्टर के लेख्छु भने SIRING हायरिङ MANAGER म्यानेजर। अब यसमा फर्स्ट नेममा केही पनि नलेख्नुस् है त, मैले चेन्ज गर्दै, किनभने त्यहाँ हामीलाई नाम थाहा हुँदैन। हेर्नु निक्ल्यो मिस्टर हायरिङ म्यानेजरमा निक्ल्यो है त। अब यसलाई सेभ गर्नुस्। अब हेर्नुस् डियर हायरिङ म्यानेजर भनेर आयो। अघि तपाईले मैले जस्तो अघि कपी गरेको थिएँ, जुन तपाईलाई लेख्नुपर्ने कन्टेन्ट त्यो कपी पेस्ट गर्नुस्, किनभने मैले अघि पुरानो सिभीबाट चाहिँ पुरानो कभर लेटरबाट चाहिँ मैले अघि मैले कपी गरेको थिएँ। अब त्यसलाई चाहिँ यसरी लेख्नुस्। यहाँ हेर्नुस् कन्टेन्ट हो यो चाहिँ है, तीनटा कन्टेन्ट हुन्छ। यो पार्ट भनेको ओपनिङ हो कभर लेटरको, यो पार्ट भनेको के हो बडी हो, यो पार्ट भनेको क्लोजिङ हो। यो चाहिँ मैले कहाँबाट ल्याएँ, यो चाहिँ मैले पुरानो कभर लेटर ल्याएको थिएँ नि त्यही हो। खालि योपालि म खालि डिजाइनलाई मात्र चेन्ज गर्न खोजिरहेको छु, कन्टेन्ट सेम हो है त। अब के गर्ने, यसलाई सेभ गर्ने। हेर्नु सेभ भयो। अब त्यसपछि के गर्ने, क्लोजिङमा जानु पर्यो। क्लोजिङमा के गर्ने, अब यो सिन्सियरली लेख्नु पर्यो, आफ्नो नाम लेख्नुस्। तपाईको नाम के हो, सबिन SABIN सबिन SAPKOTA सापकोटा। सेभ। अब यहाँ हेर्नुस् सेलेक्ट सिग्नेचर भनेको छ हो, यहाँ अपलोड गर्नुस्। अब यहाँ जानुस्, तपाईको फोटो कहाँ छ, अघि मैले भनेको थिएँ तपाईले सिग्नेचर चाहिन्छ तपाईको, त्यसलाई चाहिँ मोबाइलबाट खिच्नुस्। अब मेरो चाहिँ डेस्कटपमा मैले कतै राखेको छु, म खोज्छु कता छ। ल हेर्नुस् मेरो सिग्नेचर आयो। तर हेर्नुस् यो सिग्नेचरसँग कपीको यो पछाडि कपी पनि आयो। म चाहन्न यो कपी आओस् भनेर है त, बुझ्नुभयो। यो कपीलाई हटाउनु पर्छ हामीले, किन सिग्नेचर राम्रो देखिँदैन। त्यसैले के गर्छु, म यसलाई रिमुभ गर्छु। अब म के गर्छु भने ब्याकग्राउन्ड रिमुभर भन्ने छ, हेर्नुस् त यो लोगो याद राख्नु है त। यो तपाईले एप्स पनि पाउनुहुन्छ यस्तो खाले लोगो। तपाईले जब प्ले स्टोरमा जानुहुन्छ यस्तो खाले एप्स पाउनुहुन्छ है, यो एप्स लिनुस्, त्यहाँ प्ले स्टोरमा गएर इन्स्टल गर्नुस्। अब म के गर्छु, अहिलेको फोटोलाई अपलोड गर्छु, किनभने मलाई ब्याकग्राउन्ड निकाल्नु छ, मलाई त्यो कपी सिग्नेचरमा जुन कपी छ नि त्यसलाई हटाउँछु। अब हेर्नुस् यसले ब्याकग्राउन्ड रिमुभ गरिरहेको छ, हेर यस्तो। अब के भयो, अहिलेको कपी हट्यो, हेर्नुस् कपी हट्यो नि। अब यसलाई के गर्छु भने डाउनलोड गर्छु म। अब हेर्नुस् हाम्रो फोटो आयो है। अब म के गर्छु भने यो अझै ठुलो छ, बुझ्नुभयो, यसलाई रिसाइज गर्नुपर्छ। के तपाईले यसलाई हाल्नुभयो भने प्रब्लम देखाउँछ है त, म तपाईलाई देखाउँछु के हुन्छ। ल हेर्नुस् अब म के गर्छु, सेलेक्ट गर्छु, डाउनलोडमा जान्छु, अघिको यो फोटो मैले कहाँ राखेको छु त्यहाँ जान्छु, फोटो आयो हैन। अब यसलाई के गर्छु, सेभ गर्छु। ल हेर्नुस् फोटो आयो नि, ब्याकग्राउन्ड रिमुभ भयो। अघि कपीको सिग्नेचर थियो, अब अहिले हट्यो, त्यसपछि सेभ गर्छु हो। अब के गर्छु भने म नेक्स्ट गर्छु। ल हेर्नुस् तपाईको कभर लेटर आयो। तर हेर्नुस् यो मिडियम हैन स्मल। अब हेर्नुस् यहाँ के छ भने यहाँ 4 वटा लेआउट छ, 1 2 3 4। यहाँ 4 वटा मध्ये तपाईले कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ हो। अब यहाँ हेर्नु कलर छ पिक्सेट, जुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अनि टेक्स्ट साइज स्मल लार्ज मिडियम, म के गर्छु टेक्स्ट साइजमा स्मल गर्छु, राम्रो देखिन्छ स्मलमा। अब कलरमा यो चेक गर्छु। अब फन्टमा चाहिँ यो चेक गर्छु। भनेपछि हेर्नुस् त मेरो आयो हो, कभर लेटर बनाऊ। अब के गर्नु भने यसलाई नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि चाहिँ यसले चाहिँ अब डाउनलोड गर्ने अप्सन दिन्छ हामीलाई। हेर्नुस् डाउनलोड गर्ने अब अप्सन आयो कतै। यहाँ चाहिँ आफ्नो नाम लेख्नुस्, कभर लेटरको आफ्नो सबिन सापकोटा भनेर नाम लेख्नुस्, सबिन सापकोटा लेख्नुस्, पीडीएफमा गर्नुस्, अनि यसलाई डाउनलोड गर्नुस्। र तपाईको कभर लेटर चाहिँ अब यस्तो बनाऊ। हेर्नुस् तपाईको कभर लेटर यस्तो बनाऊ, तपाईको सिग्नेचर सहित। सहिलो छ कभर लेटर बनाउन है। आज तपाईले सिक्नुभयो कसरी कभर लेटर बनाउने। याद के गर्नु भने जति राम्रो कभर लेटर तपाईको सिलेक्ट हुने चान्स उत्तिकै छ है। र यस्तो कभर लेटर बनाउनु सजिलो छ है।
आई होप तपाईँलाई मन पर्यो होला। मन परेको बेला लाइक सब्स्क्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा फेरि भेटौँ होला। थ्याङ्क यू भेरी मच फर वाचिङ।